देहाभिमान पासेन चिरम बद्धोसी पुत्रक। हे पुत्र, तिमी म देह हुँ, म शरीर हुँ भन्ने भ्रममा यो जन्म मात्र होइन, जन्म जन्म जन्मदेखि फस्दै आएका छौ र फस्दै रहेका छौ। किनकि हामी देह पनि हौं बोक्रामा, तर गुदी हौं आत्मा। अब आफूलाई गुदी मान्ने कि बोक्रा मान्ने, यो चुनाव तपाई आफूलाई बोक्रा मानेर हिँडे पनि हुन्छ, यो पनि चोइस हो। तपाई आफूलाई गुदी मानेर तान्ने भए पनि हुन्छ, यो पनि चोइस। तर दुर्भाग्यवश अधिकांश मान्छे गुदी के हो थाहा नै हुँदैन, उनले आफूलाई बोक्रा मानेर हिँडेका हुन्छ। उनले आफूलाई बोक्रा मानेर हिँडिरहन्छ र बोक्राको समस्या आफ्नो समस्या ठान्छ, बोक्राको सुधार आफ्नो सुधार ठान्छ, बोक्रालाई बनाउनुलाई जिन्दगी बनाउनु भन्छ, बोक्रा बिग्रिँदा जिन्दगी बिग्रियो भन्छ, न बोक्रा बन्दा जिन्दगी बन्छ, न बोक्रा बिग्रिँदा जिन्दगी बन्छ। बोक्रा त च्यातेर च्याकचुट गरेर फाल्ने चिज न हो, खोलेर फाल्ने चिज न हो, खाने त गुदी हो। बोक्रा त सुरक्षा कवच न हो। त्यसकारण याद राख्नुस्, यो शरीर आत्माको बोक्रा मात्र हो। यसलाई नोट गर्नुस्। यो शरीर, यो देह जसलाई हामी मेरो शरीर भन्छौं, एकदम शरीर प्रतिको मोह, हाइट बढाउनु पर्यो, वेट बढाउनु पर्यो या घटाउनु पर्यो आदि इत्यादि मान्छेको मोह हुन्छ शरीरमा। गहनाले छपक्कै हामी छोपिदिन्छौँ यो शरीरलाई। के मात्र गर्दैनौँ यो शरीरलाई, किनकि हामीलाई के भ्रम पर्यो भने यो शरीर नै म हुँ। यही भ्रम राजालाई नपर्नु कुरै भएन, किनकि राजासँग सिंहासन छ, दरबार छ, शरीरभरि गरगहनाले छपक्कै लडिएका छन्। अनि त फुसुक्कै बिर्सिन्छ म आत्मा हुँ, म चेतना हुँ मात्र। देख्ने त शरीर न हो, त्यसकारण यो देखिने शरीर म होइन। देखिने शरीर मेरो बोक्रा हो, आत्माको यो बोक्रा मात्र हो। अतः हे पुत्र, देहाभिमान पासेन चिरम बद्धोसी पुत्रक। तिमी जन्म जन्मदेखि र यो जन्मको सुरुदेखि यो मितिसम्म, आजको रियल टाइमसम्ममा पनि म शरीर हुँ। बजाउँदाखेरि ताली बजाउनु त शरीरै बजाएको हो। अनि भ्रम के पर्छ, यो मेरो हात मेरो हात त हो, तर आत्माको बोक्रा मात्र हो। अतः बोक्रालाई टिप्यो भने के हुन्छ जिन्दगी। एकचोटि बुझ्नुस्, तपाईले बजारबाट फलफुल किनेर ल्याउनु भयो, च्याट्ट बोक्रा निकाल्नु भयो, अनि गुदीलाई फुट्ट फाल्नु भयो, बोक्रा चपाउनु भयो। ए स्वाद लागेन, यो फल भएन, अर्को ल्याइयो, बोक्रा सट्ट निकाल्यो, गुदी फाल्यो, फेरि खायो, ए यो पनि भएन, फेरि अर्को। यानी जिन्दगी भर हामी यही त गर्दै गरेको होइन र? कहिले पुत्रको, कहिले पत्नीको, कहिले पतिको, कहिले पदको, कहिले प्रतिष्ठाको, कहिले धनको, यी सबै कुरालाई समात्यौं हामीले। तर सबै कुराको बोक्रा मात्रै चपाएर बस्यौं, गुदी त फुसुक्कै बिर्स्यौं। गुदी त फाल्दै रह्यौं हामीले, फाल्नु पर्ने बोक्रा फाल्दै गर्यौं, गुदी फाल्नु पर्ने बोक्रा फाल्दै गर्यौं, गुदी। अनि जिन्दगी उल्झन बाहेक केही पनि भएन। द मोर यु लिभ, द वर्स योर लिभिङ विल बी। तपाईँ जति जति बाँच्यो, तपाईको बाँच्नु झन्झन उल्झन बन्दै जान्छ। किनकि जसलाई समट्नु पर्थ्यो त्यसलाई फालियो, जसलाई फाल्नु पर्थ्यो मेरो भनेर यसरी समातेर बसेको छ। आफ्नो मात्र होइन, अरूको पनि यसरी समातेर बसेको छ। अझ एउटाले पुगेन भने यसरी समातेर बस्छ। क्या यार, जसलाई पाउनु पर्ने हो
त्यसलाई भुसुक्क बिर्सियो। जसलाई छोड्नु पर्ने हो त्यसलाई पक्रेर बस्यो। परिणाम के? जिन्दगी होइन, लडाईँ जस्तो भइदियो। बिहान उठेदेखि बेलुकासम्म, आँखा पिलिक्क खोलेदेखि आँखा झिमिक्क नझिम्क्यासम्म हरेक मान्छेसँग हाम्रो टक्कर हुँदै जान्छ, ठक्कर खाँदै जान्छ। किनकि गुदीलाई बिर्सेको कारणले। त्यही कुरा देहाभिमान पासेन चिरम बद्धोसी पुत्र। हे राजन, धेरै ठुलो गल्ती भएको होइन, एउटा सानो गल्ती भएको हो। तिमीमा शरीर पनि छ, तिमीमा चेतना आत्मा पनि छ। चेतनालाई तिमीले बिर्स्यौ र शरीरलाई तिमीले जहिले पनि सम्झ्यौ, म ठान्यौ। एउटा उदाहरण सुन्नु। त्यो हात्तीका छावाहरू, हात्तीका बच्चाहरू, माउतेहरूले यिनीहरूलाई कन्ट्रोल गर्ने एउटा गजबको विधि छ। बच्चा जन्मिन्छ छावा, त्यसपछि छावाको खुट्टामा सिक्रीले बाँधिदिन्छ। अनि छावा, हात्तीको बच्चो लसक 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 हिँड्छ। अनि सिक्री जहाँसम्म पुग्छ त्यहीसम्म मात्रै उसको गति हुन्छ। अनि सिक्री उसले हटाउनु खोज्छ, विद्रोह गर्छ, जबरजस्ती गर्छ, सक्दैन। फेरि लसक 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 किलोतिर फर्कन्छ र अर्को दिशामा लसक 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 बढ्छ। अनि सिक्री फेरि भेटिन्छ र सिक्रीलाई चुडाल्न खोज्छ, चोडिँदैन, सिक्री फुट्किँदैन। त्यो बच्चो दायाँ बायाँ अगाडि पछाडि गरिरहन्छ। तर बिस्तार बिस्तारै उसलाई के लाग्न थाल्छ, म यति भन्दा माथि अगाडि हिँड्न सक्दिनँ, म यति भन्दा अगाडि हिँड्नै सक्दिनँ। किनकि ट्राई त गरेकै हो, महिनौं महिना ट्राई गरेको हो। नसकेपछि अन्ततः उसको माइन्ड सेटिङ हुन्छ, त्यसलाई कन्डिसनिङ भन्छ। माइन्ड सेटिङ हुन्छ, माइन्ड कन्डिसनिङ हुन्छ। कन्डिसनिङ के त भन्नाले, म यति भन्दा, यो 5 मिटर 6 मिटर या 7 मिटर या 10 मिटर भन्दा बढी हिँड्नै सक्दैन, यो माइन्ड सेटिङ हुन्छ। त्यसपछि हात्तीका माउतीले के गर्छन्, हात्तीको सिक्री फुकाल्दिन्छ। हेर्नुहोस् है, त्यो छावाको सिक्री फुकाल्दिन्छ। सिक्री फुट्केपछि के हुन्छ होला सोचौँ त? त्यो हात्ती त्यहाँबाट फुत्केर भाग्छ? कहिल्यै भाग्दैन। ऊ फेरि 10 मिटरसम्म हिँड्छ। अब सिक्री छैन, लसक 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 10 मिटर हिँड्छ। अनि त्यसपछि अगाडि ऊ बढ्न सक्दैन, फेरि फर्केर किलोतिर आउँछ। किनकि उसलाई उसको दिमागमा अझै भ्रम के छ त भने, म 10 मिटर भन्दा अगाडि हिँड्नै सक्दिनँ। परिस्थिति बदलिसकेको छ, तर मनस्थिति बदलिँदैन। याद राख्नुहोस्, परिस्थिति 1000 बार बदलिन्छ, क्षण क्षणमा परिस्थिति बदलिरहेको हुन्छ, तर मनस्थिति उहीको उही। मनस्थिति के त? मनस्थिति के त? मलाई बाँधिएको छ, मैले 10 मिटर हिँडेँ, त्यहाँभन्दा माथि जान सकिनँ। म हिजो अस्ति हिँडेकै थिएँ, ट्राई गरेकै थिएँ, हिँड्न सकिनँ म, यो मनस्थिति। अब सिक्री छैन, तर 10 मिटर भन्दा माथि ऊ जान सक्दैन, किनकि परिस्थिति बदलिन्छ, मनस्थिति उही पुरानो रहन्छ। अनि अब एउटा सिक्री बाहिर थियो, त्यो सिक्रीलाई झिकिसकेको छ माउतीले, तर अर्को सिक्री जुन बस्यो उनको दिमागमा, नमरुन्जेल यही दिमागमा बस्छ। यही हो बोन्डेज, यही हो दासता, जो छँदै छैन बन्धन। त्यो बन्धन मानेर त्यो बन्धनभित्र कैद भएर बस्छ। अरे यार, तपाईलाई तपाईँ हिन्दू हो भनेर, क्रिस्चियन हो भनेर, बौद्ध हो भनेर, नेवार हो, गुरुङ हो भनेर, भारतीय हो, नेपाली हो भनेर कसले दिएको यो सिक्री? सुरुमा त्यही भिडाइदिएको होइन, परम्पराको नाउँमा। आज पर्यन्त तपाईको म शर्मा, म वर्मा, म कर्मा भनेर लेख्नुहुन्छ।
Can you imagine it? कसले भनेको तपाईलाई म नेवार भनेर, म गुरुङ भनेर, म क्षेत्री भनेर, म बाहुन भनेर, म शूद्र भनेर? एकचोटि तपाईलाई तिमी शूद्र हो है भनेर छाप दिन्छ, जिन्दगी भर तपाई त्यो शूद्र भनेर आफूलाई ठान्नुहुन्छ। अनि त्यो शूद्र हुनु हुँदैन, शूद्रलाई खुब दमन भयो भनेर विद्रोह गर्नुहुन्छ। अरे यार, त्यो बन्धन आफैले बनाएको बन्धन, आफैले बनाएको बन्धन। त्यस्तै बाहुन, त्यस्तै क्षेत्री, त्यस्तै धर्मका रंगहरू, यी सबै सिक्री हुन्। Man is born free, but everywhere he is in chains. जेन ज्याक रुसोको भनाइ यहाँ कति प्रासंगिक छ एकचोटि बुझ्नुस् त। Man is born free। जन्मिँदा त हामी कोरा कागज भएर जन्मन्छौँ। यसमा लकीर खिच्ने काम कसले गरेको? समाजले। समाजले गर्यो। त्यो समाजले गरेको सिक्रीलाई तपाईले हामीले मरे पर्यन्त तोड्न सक्दैन। त्यसकै दास भएर हिँड्यौं हामी। ठीक त्यो हात्तीको छाबा र हामीमा के फरक भयो? केही फरक भयो? आज पनि हामी हात्ती हौं। सिक्री जुन सानै बेला हामीलाई धर्मको नाउँमा, जातको नाउँमा, संस्कृतिको नाउँमा, वर्गको नाउँमा, वर्णको नाउँमा पिडाइयो। कोही माइका लाल छ यसलाई चुडाउने? हे दासहरू, हामी बोक्रामा त दास हौं, मात्र बुद्धिमा आत्मन हौं। याद राख्नुस् यो कुरा। यदि तपाईले आफूलाई शरीर ठान्नु भयो भने तपाई दास हो। जन्मदादेखि नै नमरेसम्म दास हो। कोही हिन्दूको, कोही बौद्धको, कोही जैनको, कोही सिखको, कोही नेपालीको, कोही भारतीयको, कोही केटा हुनुको दास, कोही केटी हुनुको दास। यदि आफूलाई शरीर ठान्यो भने यो शरीरभरि त सिक्री बाहेक के छ? एकचोटि छाम्नुस् त। तपाई नेवार रे, तपाई गुरुङ रे, तपाई नेपाली रे, तपाई भारतीय रे। अरे कति टुक्रामा हुनुहुन्छ तपाई? त्यो सुजात खानको गजललाई फेरि सम्झनुस् त। जिन्दगी से बड़ी सजा ही नहीं। अरे यार, हजार हजार सिक्री भिडेर हिँड्नु परेपछि जिन्दगी भन्दा ठुलो सजाय होला कुनै? हजार हजार सिक्री, जिंदगी से बड़ी सजा ही नहीं, और क्या जुर्म है पता ही नहीं। अरे यार, पाप मैले के गरेँ? यार जन्मनु नै पाप भइसक्यो। जिंदगी से बड़ी सजा ही नहीं, और क्या जुर्म है पता ही नहीं। इतने हिस्सों में बट गए हम, अपने हिस्से में कुछ बचा ही नहीं। तपाईको पोल्टामा के परेको छ? यार त्यस्तो केही पनि छैन। त्यसकारण यो सबै सिक्री, यो जात, यो वर्ग, यो धर्म, यो संस्कृति, यो विभिन्न नामबाट तपाईलाई टुक्रा टुक्रा पारेको छ। यो संस्कृति होइन, विकृति हो भनेर बुझ्नु पर्दैन? यार, यो विकृति भित्र यो चेतनामा आएका रोग हुन् के? चेतना भित्र छ, त्यसको चारैतिर रोगै रोगले घेरेको छ, रोगै रोगले। अनि यो रोगलाई मैले म ठान्छु फेरि। या मामा, क्यान यु इमेजिन इट? रोगलाई म ठान्छु भनेपछि यो मान्छे जिन्दगीभर रोगी, मनको रोगी। त्यसकारण तपाईले जहाँ जहाँ नाम दिनुभयो बोक्राको, त्यो सबै रोगको नाम भनेर बुझ्नुस्। यो स्वास्थ्य होइन। जुन जुन तपाईले पहिचान भनेर बोक्नुभयो त्यो रोगको नाम भनेर बुझ्नुस्। तपाईले जुन जुन संज्ञा दिनुहुन्छ नि आफूलाई, म केटा, म केटी, यो रोगको नाम हो। आत्मा कुनै केटा हुन्छ, आत्मा कुनै केटी हुन्छ, आत्मा कुनै धनी हुन्छ, आत्मा कुनै गरिब हुन्छ, आत्मा कुनै अशिक्षित हुन्छ, आत्मा कुनै शिक्षित हुन्छ, आत्मा कुनै मोटो हुन्छ, आत्मा कुनै दुब्लो हुन्छ, आत्मा कुनै कमजोर हुन्छ, आत्मा कुनै बलियो हुन्छ। यार, यो सारा तपाईले दिनुभएको संज्ञा, मान्छेले भिडाएको संज्ञा, यो रोगको नाम हो जसले तपाईलाई हात्तीको छाबा बनाइदियो। अनि फेरि यो आजको कुरा होइन, आजको मितिको कुरा होइन, यो जन्मको कुरा। अनि दुर्भाग्यको कथा यहाँ सकिँदैन। यो जिन्दगीभर हामीले सिक्री सिक्री बोकेर रोगै रोग बोक्यौं। त्यो रोग हामी
आफ्ना छोराछोरीलाई विरासतमा छोडेर जान्छौँ। किन भएको छैन? धिक्कार छ हामीलाई। जिन्दगीभर आफू त रोगी भयो भयो, अब यो सारा रोगलाई आफ्ना छोराछोरीलाई, प्यारा छोराछोरीलाई भिडाएर जान्छौँ हामीहरू। अनि यी छोराछोरी पनि हामी जस्तै जिन्दगीभर पीडामा बाँच्छन्। ऊ हिन्दू रे, अब बौद्धसँग उसको टक्कर पर्छ, ऊ मुसलमानसँग टक्कर पर्छ, क्रिस्चियनसँग टक्कर पर्छ, ऊ क्रिस्चियन रे हिन्दूसँग टक्कर पर्छ, ऊ नेपाली रे भारतीयसँग टक्कर पर्छ। अरे यार, तू हिंदू बनेगा न मुसलमान बनेगा, इंसान के औलाद है, इंसान बनेगा भन्नु पर्दैन। अनि यो कुरा आजको होइन नि त। यो कुरा आजको होइन, यो जन्मौं जन्मौंको बन्धन हो। त्यसकारण देहाभिमान पासेन चिरम बद्धोसी पुत्रक। हे पुत्र, तिमीले आफूलाई शरीर ठान्ना साथ यो सारा रोगहरू पनि आफ्नै बन्न जान्छ, जसलाई तपाईले संज्ञा भन्नुहुन्छ। तिमीले आफूलाई शरीर ठान्नु नै यो सारा समस्यालाई निम्त्याइदिएको हुन्छ। त्यसकारण पहिलो कुरा त म शरीर होइन। याद राख्नुहोस् यो शब्द, म शरीर होइन। र शरीरलाई दिएको संज्ञा र शरीरले लिएको संज्ञा यो सिक्री हुन्। म राम्रो, म नराम्रो, आत्मा राम्रो नराम्रो हुँदैन। म होचो, म पुड्क्यो, म मोटो, म पातलो, आत्माको कुनै संज्ञा हुँदैन यो शरीरको। म बाउ, म आमा, म छोरा, आत्माको त्यस्तो केही पनि हुँदैन। त्यो अद्वैत हो। त्यसकारण यो जम्मै रोगको नाम भने नि मैले, रोगको नाम। अब रोगैलाई मलजल गर्यो भने त बढ्दै जान्छ त्यो। रोगलाई मलजल गर्यो भने त बढ्दै जान्छ त्यो। हामी जिन्दगीभर रोगलाई मलजल गर्दै बाँच्छौँ। अनि फेरि म जहिले पनि पीडित भएँ। अब रोगलाई मलजल गरेपछि पीडित नभए के हो त? परिणाम त त्यही हो। जिन्दगीभर आस्तिनका साँप भनिन्छ नि, सर्पलाई दुध पिलाएर बस्यो भने उसले टोक्दैन र भने। तपाईँका सारा संज्ञाले टोकेको होइन। मैले आफूलाई चाहिँ जे माने त्यो मान्नुले टोकेको होइन। अतः एउटा अद्भुत कुरा छ। सिद्धार्थ गौतम जब बुद्ध भए, उनले पत्ता लगाएको एउटा अद्भुतको सत्य के हो? त्यो सत्य के हो? म शरीर होइन। आई एम नट अ बडी। यहाँ आई एम नट अ बडी भन्ने कुरा राजा जनकलाई अष्टावक्र मुनिले भनिरहेका छन्। तर यही कुरा बुद्धले जब रियलाइज गरे र त्यही कुरा उनले आफ्नो दर्शनमा व्याख्यामा के भने मुक्तिका चारवटा चरण छन्। याद राख्नुहोस्, इनलाइटनमेन्टका चारवटा चरण छन्। त्यो पहिलो चरणको इनलाइटनमेन्ट, जसलाई श्रोतापन्न भनिन्छ, ट्रान्सफर्मेसनको, मेटामर्फोसिसको, सुशील किराबाट पुतली बनेर उड्नुको, जसलाई मेटामर्फोसिस भनिन्छ, ट्रान्सफर्मेसनको, त्यसको पहिलो चरणमा छिर्नलाई पनि, पहिलो चरणमा छिर्ने पहिलो बुँदा के हो? म शरीर होइन भन्ने बोध हुनासाथ यु आर ट्रान्सफर्म। ब्याङ। भेरी सिम्पल। यति बुझे पुग्छ। ल, म शरीर होइन। जब म शरीर होइन, शरीरका नाता, शरीरलाई दिएका रोगहरू, शरीरका सिक्रीहरू सबै सक्यो। यति बुझ्यो भने एनलाइटनमेन्ट भित्र छिर्नु भयो तपाईँ। आई एम नट द बडी। बुद्धले दिएको यो शब्द हो सत्काय दृष्टि। सत्काय दृष्टि भनेको म शरीर हुँ भन्ने भ्रम। शरीर भएपछि शरीरको स्वास्नी छ, लोग्ने छ, छोरा छ, छोरी छ, जात छ, धर्म छ, यो केच्छ रोगहरूका नाम हुन्। यो रोग जम्मै मैले माया गरेर पाल्ने रोग हुन्। मलाई रोग लाग्यो,
यो संज्ञाको रोग, यो समस्या होइन, मलाई रोग लागेको छ भन्ने मलाई थाहा छैन, यो हो। यसलाई त मैले कहाँ रोग भन्छ? मैं हिन्दू हूँ, मैं इस्लाम हूँ, मैं क्रिस्चियन हूँ, मैं ये हूँ, मैं त्यो हूँ, मैं के। म केही पनि होइन भनेर बुझ्नु, म केही पनि होइन, म कोही पनि होइन। हेर्नुहोस् यहाँ, बुझ्ने भाषामा भन्नु पर्दा म केही पनि होइन अथवा म सबै हुँ। लज्जा, तपाईसँग चोइस छ। के सजिलो लाग्छ भन्नुहोस् त? हे मित्रहरू, हे आत्मन, तपाईँलाई के सजिलो लाग्छ? म सबै हुँ भन्नु सजिलो लाग्छ कि म केही पनि हुन्न भन्न सजिलो लाग्छ? रोज्नु त्यही। तपाईँसँग चोइस छ। आजको मितिबाट, यो मितिबाट यो बुझ्नु, म केही पनि होइन अथवा म सबै हुँ। सबै भए पनि लडाईँ कोसँग गर्ने, घृणा कसलाई गर्ने, डराउने कोसँग, भाग्ने कोबाट, पाउने कसलाई? किनकि सबै नै म हुँ। भाग्ने कोबाट? सबै नै म हुँ। मुक्तिका दुईवटा बाटा, या त आफूलाई म सबै हुँ भनेर ठान्नु, म हिन्दू पनि, बौद्ध पनि, जैन पनि, सिख पनि, सबै हुँ म नेवार पनि, गुरुङ पनि, मगर पनि, सबै हुँ म। नेपाली पनि, भारती पनि, अफगानी पनि, अमेरिकन पनि, अस्ट्रेलियन पनि, सबै हुँ म। के भन्दा सजिलो हुन्छ? चोइस इज योर्स। एकचोटि विचार गर्नुहोस् त, आँखा बन्द गरेर, चिम्म गरेर एकचोटि विचार गर्नुहोस् त, म सबै हुँ भन्दाखेरि मलाई सजिलो हुन्छ कि केही पनि होइन भन्दा सजिलो हुन्छ? अहिले त हामीले म यो हुँ, यो होइन भनेपछि म यो हुँ, यो होइनसँग झगडा गर्न पुग्छौँ। म तँ भन्दा माथि किनकि तँ म होइन, तँ म भन्दा तल किनकि तँ म होइन। दुईवटा बाटो, या त म सबै हुँ या त म केही पनि होइन। दुई बाटो छ। सत्काय दृष्टि। हे आत्मन, यति बुझ्यो भने यही क्षणमा, यही रियल टाइममा यो प्रवचन सुन्दा सुन्दै पनि तपाईँ ट्रान्सफर्मेसन भित्र, इन्लाइटेनमेन्ट भित्र छिरिसकेको हुन्छ।